उसमें मैं तब प्राइवेट स्कूल भन्नुहोस् मलाई चाहिँ भन्दाखेरि पनि नक्कु गर्ने माथि धेरै पनि मलाई प्राइभेट स्कुलमा खोजाएन हामीले प्रसन्नलाई तपाईँलाई थाहा छ नि खुट्टै नदेख्ने मान्छे अनि मैले लात हानेको ठिक भएको थिएँ ओलीले लात हानेपछि प्रचण्डलाई ठिक भएको देउवाको भनाई देश बलियो बनाउने नभएर आफू बलियो हुने मार्गमा ओली लागेको नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको भनाई नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बन्न गरेको आग्रहलाई अस्वीकार गरेको बताएका छन् सभापति देउवाले 2074 को निर्वाचनपछि आफूले प्रचण्डलाई गरेको आग्रह नमान्दा अहिले उनलाई केपी शर्मा ओलीले लात हानेको बताएका छन् नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार धेरै दिन नरहने र अबको केही दिनमै नयाँ सरकार गठन हुने बताएका छन् नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस् दर्शकवृन्द नमस्कार म देव सापङ्गाइ पछिल्लो समय नेपाली राजनीतिक क्षेत्र निकै तरङ्गित बनेको छ यसैबीच आजको यस भिडियोमा चारवटा मुख्य केही विषय लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ सुरुवातमा लागौँ आजका मुख्य शीर्षकतर्फ ओलीले लात हानेपछि प्रचण्डलाई ठिक भएको देउवाको भनाई देश बलियो बनाउने नभएर आफू बलियो हुने मार्गमा ओली लागेको नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाको भनाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार धेरै दिन नरहने र अबको केही दिनमै नयाँ सरकार गठन हुने बताएका छन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बन्न गरेको आग्रहलाई अस्वीकार गरेको बताएका छन् सभापति देउवाले 2074 को निर्वाचनपछि आफूले प्रचण्डलाई गरेको आग्रह नमान्दा अहिले उनलाई केपी शर्मा ओलीले लात हानेको बताएका छन् नेपाल निजामती कर्मचारी युनियन सङ्घको राष्ट्रिय भेला तथा विधान अधिवेशन 2077 को हिजो शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै देउवाले धेरै पटक प्रचण्डलाई आफूले प्रधानमन्त्री बनाउन खोजे पनि असफल भएको बताएका छन् धेरै पटक प्राइम मिनिस्टर बनाउन खोजेको होइन हामीले प्रचण्डलाई प्रश्न गरेका छन् तपाईँहरूलाई थाहा छ नि खुट्टै नटेक्ने मान्छे ओलीले लात हानेपछि ठिक्क भएको छ अहिले म आफू प्राइम मिनिस्टर हुन चाहेको पनि छैन जोसुकै होस् सभापति देउवाको भनाइरहेको छ उनले अहिले पनि काङ्ग्रेसले वास्तै गरेन भन्या भएर शुक्रबार बैठक बोलाएको बताएका छन् सभापति देउवाले सरकार गठनमा काङ्ग्रेसले नेतृत्व नलिएको भनेर विरोध वा टिप्पणी गर्नु पूर्व संसदमा काङ्ग्रेसको उपस्थितिलाई बुझ्न आग्रह समेत गरेका छन् पार्लियामेन्ट हाम्रो संख्या नपुगेर हामीले बोलाउन सकेनौ यो वास्तविकतालाई बुझ्नु पर्यो सबैले देउवाले भनेका छन् त्यसै गरी अर्कोतर्फ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दहाल प्रचण्डले अबको केही दिनमै नयाँ सरकार गठन हुने बताएका छन् केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार धेरै दिन नरहने पनि प्रचण्डले दावी गरेका छन् नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामतीको चौथो केन्द्रीय परिषद बैठकलाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै आफूहरू जनतालाई दुःख नदिकन आन्दोलन नगरिकन नयाँ सरकार गठनको प्रयासमा रहेको बताएका छन् उनले मुलुकमा अझै सेटिङ रहेको र अराजकताको कालो बादल मचिरहेको तर्क गरेका छन् उनले आफूहरूले नयाँ सरकार बनाएर यसलाई सच्याउन लागेको र त्यो सम्भव नभएर नयाँ विद्रोहमा मुलुक जाने सङ्केत गरेका छन् एउटा नयाँ खालको विद्रोहमा संगठित हुनुपर्ने जानुपर्ने अवस्था निकट भविष्यमै आउन सक्छ हामी नयाँ सरकार बनाएर अगाडि बढ्न सकेनौँ भने विद्रोहको विकल्प छैन उनले भनेका छन् ओलीको प्रतिगामी कदमको प्रतिभाद सिंह दरबार भित्रैबाट देशभरिबाट हुने उनले बताएका छन् उनले वर्तमान सरकार धेरै दिन नचल्ने पनि बताएका छन् प्रचण्डले मिलेर बसेको शक्तिलाई छुट्याएर जबरजस्ती डिभोर्स गरिएकोमा आफूहरूले पूर्ण मिलन चाहेको बताए एमालेको माधव नेपाल समूहको नाम नली उनले उक्त कुरा बताएका हुन् नेपालमा ओली समूहले संसारमै कहीँ नभएको असंवैधानिक कदम चालेको प्रचण्डले आरोप लगाएका छन् ओलीले जबरजस्ती संसद विघटन गरेर देशलाई बेमौसमी चुनावमा धकेलेर अध्ययारो सुरुङतिर धकेलेको बताएका छन् जनताले सडकमा उत्रिएर त्यसको प्रतिकार गरेको र त्यसलाई सच्याएको उनको भनाइ रहेको छ हस्तो दर्शकवृन्द अहिलेको लागि यो विषय यहीँ टुङ्ग्याउन चाहन्छु यस विषयमा रहेर अन्य फलोअप रिपोर्ट लिएर तपाईँहरूमा आज उपस्थित हुने नै छौँ यदि तपाईँले हाम्रो च्यानल नेपाल जी न्युजलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला जसले गर्दा हाम्रो च्यानलको नयाँ भिडियो तपाईँहरूमा सबैभन्दा सुरुमा पुग्नेछ अहिलेको लागि भने म देव सापकाई पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार